ज्ञानेन्द्र शाहीको संसदमै अग्नि परीक्षा, अश्लील भिडियोबारे पनि दिए कडा चुनौती, मदिरा सेवन गरेको प्रमाणित भए राजीनामा दिने उद्घोष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफूलाई लक्षित गरेर सामाजिक सञ्जालमा गलत तथा भ्रामक सामग्री फैलाइएको भन्दै संसदमै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू आज संसद आफ्नै अग्नि परीक्षा दिन उभिएको बताए। शाहीले आफूलाई मदिरा सेवन गरेर जथाभावी बोल्ने गरेको तथा अश्लील भिडियोसँग जोडेर विभिन्न आरोप लगाइएको भन्दै ती सबै दाबी गलत भएको बताएका छन्। उनले यस्ता आरोपले आफ्नो राजनीतिक तथा व्यक्तिगत प्रतिष्ठामाथि गम्भीर असर पार्ने भन्दै तथ्य तथा जाँच गरेर मात्र निष्कर्ष निकाल्न आग्रह गरेका छन्। आफूमाथि लगाइएको मदिरा सेवन सम्बन्धी आरोप पुष्टि गर्न उनले संसदमै स्वास्थ्य परीक्षण गराउन चुनौती दिएका छन्। संसदमा स्वास्थ्य कर्मीहरूको टोली बनाएर आफ्नो शरीरका विभिन्न अङ्गदेखि रगतसम्म परीक्षण गर्नुपर्ने उनको माग छ। जन्मदेखि अहिलेसम्म आफूले मदिरा सेवन गरेको प्रमाण स्वास्थ्य परीक्षणबाट देखिए आफू संसद पदबाट राजीनामा दिन तयार रहेको शाहीले घोषणा गरेका छन्। त्यसैगरी सामाजिक सञ्जालमा आफू भन्दै प्रचार गरिएको अश्लील भिडियोबारे पनि उनले कडा आपत्ति जनाएका छन्। आफूलाई जोडेर सार्वजनिक गरिएको उक्त भिडियो वास्तवमै आफ्नो भए प्रमाणित गर्न उनले चुनौती दिएका छन्। भिडियो आफ्नो भएको पुष्टि भए आफू राजनीतिक जीवनबाटै अलग हुन तयार रहेको शाहीको भनाइ छ। शाहीले आफू विरुद्ध भ्रम फैलाउने व्यक्तिहरूमाथि समेत आवश्यक अनुसन्धान र स्वास्थ्य परीक्षण गर्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा आफै व्यक्तिको भिडियो वा सामग्रीलाई आफ्नो भन्दै प्रचार गरेर चरित्र हत्या गर्ने प्रयास भएको दाबी गरे। यस्ता भ्रामक सामग्री फैलाउनेमाथि सरकारले गम्भीर रूपमा छानबिन गर्नुपर्ने भन्दै शाहीले गृहमन्त्रीसँग कारबाहीको माग समेत गरेका छन्। संसदमा आफूले कुनै पनि आरोपबाट नभाग्ने र आवश्यक परे वैज्ञानिक तथा स्वास्थ्य परीक्षण मार्फत सत्य प्रमाणित गर्न तयार रहेको उनको भनाइ थियो।